नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेशको संसदीय दलमा विवाद बढ्दै। प्रमुख सचेतकबाट गुलाबजंग शाहलाई हटाएर सीता नेपालीलाई जिम्मेवारी। 6 महिनादेखि रोकिएको नेपालगञ्जको राजा विमानस्थल विस्तारको काम सुरु। रनवे र टर्मिनल भवन निर्माणको काम हुँदै। आज देशभर 4047 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 34,000 नजिक, थप 9 जनाको मृत्यु। 5 करोड ग्रामीण बस्तीलाई गरिबीबाट मुक्त गरेको चीनको दाबी। औसत आम्दानीको वृद्धि दर 30% पुग्यो। र असोज 28 गते तोकिएको क्यानको साधारण सभा स्थगित। कोरोना महामारीका कारण वार्षिक कार्यक्रम समेत अनिश्चित। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेशको संसदीय दलको विवाद बढ्दै गएको छ। दलका नेता तथा मुख्यमन्त्री महेन्द्र बहादुर साई विरुद्ध बहुमत सदस्यले अविश्वासको प्रस्ताव दर्ता गरेपछि दुवै पक्षको विवाद बढ्दै गएको हो। विवादकै क्रममा मुख्यमन्त्री साईले प्रमुख सचेतक गुलाबजंग शाहलाई आज जिम्मेवारीबाट हटाउनु भएको छ। मुख्यमन्त्रीले प्रमुख सचेतकको जिम्मेवारी सांसद सीता नेपालीलाई दिनुभएको छ। दलका नेताको हैसियतले मुख्यमन्त्री शाहीले संसदीय दलको विधानको धारा 7 अनुसार शाहलाई पदमुक्त गरी नेपालीलाई नियुक्त दिनुभएको हो। शाहले भोलि 1 बजेका लागि दलको बैठक बोलाउनु भएको पनि जानकारी दिनुभएको छ। यता प्रमुख सचेतकको जिम्मेवारी पाउनु भएकी सीता नेपालीले पनि भोलि नै 11 बजे बैठक आह्वान गरेको बताउनु भएको छ। नेकपाका 33 सांसद मध्ये मुख्यमन्त्री साई विरुद्ध यामलाल कणेलको अगुवाईमा 18 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। कोरोना महामारीका कारण 6 महिनादेखि रोकिएको नेपालगञ्ज विमानस्थलको काम पुनः सुरु भएको छ। हाल विमानस्थलको रनवे र टर्मिनल भवन निर्माणको काम भइरहेको छ। रनवे र टर्मिनल भवन निर्माणका लागि आवश्यक जग्गा खरिद प्रक्रिया समेत अगाडि बढाइएको नागरिक उड्डयन कार्यालयले जनाएको छ। कार्यालय प्रमुख प्रेमनाथ ठाकुरका अनुसार कोभिड-19 का कारण 6 महिनादेखि विस्तारको काम रोकिएको थियो। अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 20 वर्षीय गुरी योजना तयार पारेर सोही बमोजिम 4 चरणमा काम भइरहेको छ। विमानस्थल विस्तारका लागि पहिलो र दोस्रो चरणमा गरी 3 अर्ब 50 करोड रुपियाँ बढी बजेट खर्च हुने अनुमान गरिएको कार्यालय प्रमुख ठाकुरले बताउनु भयो। यसअघि नै नेपालगञ्ज विमानस्थलबाट दिल्ली उडानको प्रस्ताव गरिएको छ। सोही प्रस्ताव बमोजिम विमानस्थलमा सबै प्रकारका अन्तर्राष्ट्रिय उडान गर्न मिल्ने गरी गुरियोजना नक्साङ्कन र डिजाइन गरिएको छ। 2 दशकभन्दा बढी समय बन्द भएको बैतडी विमानस्थलमा नियमित उडान हुने भएको छ। धनगढी विमानस्थलबाट सुदूरपश्चिमका दुर्गम भेगमा नियमित उडान सुरु गर्न थालेको समिट एयरले मंगलबार जहाज अवतरण गराउने भएको हो। नियमित उडान रोकिएको 25 वर्षपछि धनगढीबाट समिट एयरले साताको 1 दिन मंगलबार नियमित उडान गर्ने तालिका सार्वजनिक गरेको छ। यस्तै समिट एयरले बजाङ विमानस्थलमा साताको 2 उडान गर्ने गरी उडान तालिका बनाएको छ। समिट बजाङमा साताको मंगलबार र शुक्रबार नियमित उडान गर्नेछ। डोटीको दिपायल विमानस्थलमा समेत साताको 1 दिन नियमित उडान गर्ने गरी तालिका सार्वजनिक गरिएको छ। लामो प्रतीक्षापछि बैतडी सहित सुदूरपश्चिमका बैतडीको पाटन, बजाङको देवल, डोटीको दिपायल, अछामको साफेबगर, बाजुराको कोल्टीबाट नियमित उडान हुने भएको छ। देशका 10 नमुना शहर मध्येको एक बैतडीको पाटन विमानस्थल 26 वर्षपछि सञ्चालनमा आएको छ। आज हामीले यसै विषयमा बैतडीवासीको प्रतिक्रिया लिएका छौं। हेरौं उनीहरूको भनाई आजको आवाजमा। मलाई चाहिँ पाटनमा उडान सुचारू भएकोमा धेरै खुसियाली लाग्यो। हामी बैतडीवासीको लागि धेरै ठुलो खुसियालीको कुरा हो। पहिला पाटनमा जब कि सञ्चालन हुन्थ्यो त्यो अहिले पुनः सञ्चालन ल्याइदिनु भएकोमा सबै आम वासीहरूलाई खुसीको कुरा हो र यो पहलकर्तालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी बैतडीवासीको तर्फबाट। र एउटा कुरा के हो भनेपछि पाटनबाट धनगढीको लागि भाडा दर अलि बढी महँगो भएको जस्तो पनि लागिरहेछ। यसलाई पनि निरन्तर अलि मिलाउन सकिन्छ भने मिलाइदिनु भन्ने अनुरोध गरिन्छ। जुन पाटनदेखि धनगढीसम्मको हप्तामा 1 दिन उडान हुने भन्ने जुन बैतडी जनताले सुन्न पाइराखेको छ त्यो आफैमा ठिक छ जस्तो मलाई लाग्दैन। बैतडी जनताहरूले हप्तामा 7 दिन चिलगाडीमा उड्न पाउन् र त्यो चिलगाडीमा उडे बापत
जुन बैतडी जनताहरूको पर कैपिटा इन्कम छ, उनीहरूको आय स्रोत छ, त्यसै अनुरूपको भाडा पनि समायोजन गरिदिएमा बैतडी जनताहरू यो सरकारलाई चिरकालसम्म सम्झिरहन्थे जस्तो मलाई लाग्छ। धेरै वर्ष भयो मान्छेले त्यसको चाहिँ खुसी गरिरहेका थिए, त्यो पूर्ण भयो। तर चाहिँ यो अब अधुरो काम के भयो भने यो नियमित उडानको लागि पनि समय बढाउनु पर्यो। यो हप्तामा एक दिन भएर हुनेवाला छैन र भाडालाई पनि अब धनगढीको भाडा के महँगो भयो कि भन्ने कुराहरू पनि यहाँ आइरहेका छन्। त्यसलाई पनि समायोजन गरेर भाडा पनि राम्रो गरिदिनु पर्यो। हप्ताको एक दिन मात्रै नभई 2-3 दिन के अरे सुचारू भइदियो भने झनै प्रभावकारी हुन्थ्यो र अहिलेको वर्तमान परिस्थितिलाई मध्यनजर गर्ने हो भने अलिकति सर्वसाधारण व्यक्तिले पनि यात्रालाई सहज मध्यनजर गरेर जुन प्लेनको भाडा 3802 रुपियाँ तोकिएको छ यसलाई केही कम भइदियो भने अलिकति यात्रा गर्न सबैको पहुँचमा पुग्ने र यात्रा गर्न सजिलो हुन्थ्यो र एयरपोर्ट सञ्चालनमा ल्यायो त्यसको लागि हामी धेरै खुसी छौँ भन्नु पर्यो बैतडीवासीहरू। यो धेरै खुसीको कुरा पनि हो। तर यो हप्ताको एक दिन भन्नुभन्दा पनि दैनिक निरन्तरता दिइराख्यो भने अझ हामीलाई सेवा सुविधा पुग्थ्यो कि राम्रो हुन्थ्यो भन्ने हो। र भाडा पनि धेरै महँगो भयो, धनगढी मात्र नभएर काठमाडौँ पनि भइदिए राम्रो हुन्थ्यो। अलि भाडा पनि महँगो भएको हुनाले अलि समस्या नै देखिने जस्तो लाग्यो। भाडामा पनि अलि मिलाएर गऱ्यो भने अनि प्लेन पनि सुचारू हप्ताको 1-2 चोटि चल्न पायो भने हामीहरू खुसी हुने थियौँ। अहिलेको अवस्थामा आएर पुनः सुचारू भएको छ। तर यता कदा हेर्दाखेरि जुन हप्ताको एक दिन मात्रै हामीले यहाँदेखि उडान गर्ने भन्ने जुन कुरा भएको छ यसलाई अलिकति बनाउन हप्ताको 2-3 दिन जति या नियमितै हप्ता दिनभरि नै यसलाई हामीले सुचारू गर्न पाए अझै बेटर हुन्थ्यो कि भन्ने एकातिर हामी कुरा गर्न सक्छौँ। र अर्कोतिर भाडाकै कुरा गर्दाखेरि पछिल्लो हेर्दाखेरि 3802 रुपियाँ जुन एकहोरो उडानको लागि भन्नुभएको छ यो पनि अलि महँगो जस्तै नै हामीले सोचेका छौँ। यसको भाडा धेरै महँगो भएको छ। यसको भाडा 2000 जति भए सबै जनताले सेवा लिन्थे होला। तर यो 38-3900 भाडा भनेको धेरै महँगो भाडा हो। यसको लागि त त्यस्तै हुने खाने उच्च दर्जाकै व्यक्तिले मात्र यसको भाडा तिर्न सक्छ र उसले मात्रै सेवा लिन सक्छ। सर्वसाधारणले यसको सेवा लिन सक्दैन। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विकटतालाई चिर्ने एउटा यात्रा। कर्णाली प्रदेशका मुख्यमन्त्रीसँग नागरिकको अपेक्षा। अझ बिन्ती हामी जोड्नेछौँ, अझ हामी फोटो थाम्नेछौँ। जनताका गुनासाको प्रत्यक्ष सम्बोधन। हजुर बाँच्नुभयो, बच्चाहरू छन्, अब चिन्ता नगर्नु। बाबुको मुभी हेरेका थिएँ, भरत भन्ने त्यस्तै मन्त्री आज हामीले यहाँ भेटाएका छौँ। समृद्धिका लागि सरकारले थालेका गतिविधि सहितको कार्यक्रम हाम्बा कुरा हाम्बा मुख्यमन्त्री मात्र एनटिभी कोहलपुरमा। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 4047 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
कुल संक्रमित संख्या 1,11,802 जना पुगेको छ। सोमबार मात्र थप मृतक 9 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 645 पुगेको छ। नेपालमा हालसम्म 11,91,514 जनाको कोरोना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 4047 जना कोरोना भाइरसको नयाँ संक्रमितहरू थपिएका छन्। देशभरका विभिन्न प्रयोगशालामा 14530 जनाको PCR परीक्षण गर्दा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा सोमबार प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,11,802 पुगेको बताउनुभयो। पछिल्लो 24 घण्टामा 1473 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 77,277 पुगेको छ। यसैगरी कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको कुल संख्या 645 पुगेको छ। अहिले देशभर संस्थागत आइसोलेसनमा 13,923 जना रहेका छन् भने होम आइसोलेसनमा 19,957 जना रहेका छन्। प्रदेशगत विवरण अनुसार लुम्बिनी प्रदेशमा पछिल्लो 24 घण्टामा 160 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 13,481 पुगेको छ। पछिल्लो 24 घण्टामा 49 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको कुल संख्या 10,079 पुगेको छ। यो प्रदेशमा अहिलेसम्म कोरोना संक्रमणबाट 103 जनाको मृत्यु भइसकेको छ। यस्तै कर्णाली प्रदेशमा पनि पछिल्लो 24 घण्टामा 105 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 4,520 पुगेको छ। पछिल्लो 24 घण्टामा 27 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 3,452 पुगेको छ। यो प्रदेशमा अहिलेसम्म कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भइसकेको छ। अन्जु चौधरी, एनटिभी, कोहलपुर। लुम्बिनी प्रदेश सरकारले विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन निर्देशिका संशोधन गरेको छ। बाढी, पहिरो, आगलागी जस्ता प्राकृतिक प्रकोपबाट पीडितहरूका लागि तत्काल उद्धार कार्य तथा राहत व्यवस्थापनलाई सहज बनाउने उद्देश्यले निर्देशिका संशोधन गरिएको हो। यस अघिको निर्देशिकामा उद्धार कार्य तथा राहत व्यवस्थापन प्रक्रिया लामो र झन्झटिलो भएको ठहर गर्दै लुम्बिनी प्रदेश सरकारले प्रभावकारी, सरल र सहज बनाउनका लागि निर्देशिका संशोधन गरेको छ। निर्देशिकामा रहेका केही प्रक्रियाहरूलाई संशोधन गरी सरकारको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन संरचनागत रूपमा पनि केही परिवर्तन र परिमार्जन गरिएको आन्तरिक मामिला मन्त्रालयका सचिव रविलाल पन्थले बताउनुभयो। समितिको बैठक बस्ने अनि त्यसपछि प्रमुख जिल्ला अधिकारीले सिफारिस गर्ने जुन अलि लामो प्रक्रिया थियो त्यसलाई अलि छुट्याएको छ। यसले प्रमुख जिल्ला अधिकारीले प्रहरी कार्यालयको सिफारिस र स्थानीय तहको सिफारिस, यी दुईटा सिफारिसको आधारमा राहतको लागि यहाँ प्रदेशमा सिफारिस गर्न सक्ने व्यवस्था मिलाइएको छ। यो निर्देशिकामा यो एउटा प्रक्रिया सरल गर्ने हिसाबले पनि सम्बोधन गरेको छ। संशोधित निर्देशिका अनुसार विपदको घटनामा परि धनजनको क्षति भएमा स्थानीय तह र जिल्ला प्रशासन कार्यालयको सिफारिसमा घटना र क्षति हेरी 40,000 देखि 1 लाखसम्म राहत रकम तत्काल उपलब्ध गराइनेछ। विपदमा परेर घाइते भएका व्यक्तिहरू जसको उपचार गराउनु पर्ने हुन्छ, अस्पतालमा उपचार गराउँदाखेरि लाग्ने रकम मध्ये अधिकतम 1 लाखसम्म प्रदेश सरकारले राहत स्वरूप दिन सक्ने व्यवस्था गरेको छ। झुटो विवरण पेश गरी राहत प्राप्त गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यले यस्ता गतिविधि विरुद्ध प्रचलित कानुन बमोजिम कारबाहीको व्यवस्था समेत गरिएको छ। नयाँ निर्देशिकाले प्रदेशमा विपद व्यवस्थापन, उद्धार तथा राहत कार्य प्रभावकारी हुने र पीडित पक्षले तत्काल लाभ लिन सक्ने वातावरण तयार हुने विश्वास गरिएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। प्रत्येक स्थानीय तहमा अस्पताल बनाउने सरकारको नीति अनुरूप डडेलधुराका 2वटा स्वास्थ्य चौकीको स्तर उन्नति गरी अस्पताल बनाउन थालिएको छ। जिल्लाको भद्रपुर स्वास्थ्य चौकी र आलिताल स्वास्थ्य चौकीको स्तर उन्नति गरी 10 शैय्याको अस्पताल बनाउन लागिएको हो। डडेलधुराका 2 स्वास्थ्य चौकीको स्तर उन्नति गरी
अस्पताल बनाइने भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार डडेलधुराको अजयमेरु गाउँपालिकाको भद्रपुर स्वास्थ्य चौकी र आलताल गाउँपालिकाको आलताल स्वास्थ्य चौकीको स्तर उन्नति गरिने भएको हो। यी दुईवटै स्वास्थ्य चौकीलाई 10 शैय्या अस्पताल निर्माणका लागि स्तर उन्नतिमा गरिन थालिएको हो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य चौकीको स्तर उन्नति गरी अस्पताल बनाउनका लागि पहिलो चरणमा 85 लाख रुपियाँ विनियोजन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको निर्देशिका अनुसार नै पहिलो चरणमा जमिन खरिद गर्ने कार्ययोजना बनाउने र भवन निर्माणका लागि टेन्डर प्रक्रियामा जाने अजयमेरु गाउँपालिका अध्यक्ष उमेश भट्टले बताउनुभयो। नेपाल सरकारको निर्णय अनुसार प्रत्येक स्थानीय तहमा अस्पताल बनाउने नेपाल सरकारको जो नीति छ त्यो अन्तर्गत हाम्रो गाउँपालिकामा पनि अस्पताल स्वीकृत भएको सैद्धान्तिक रूपमा निर्णय भएको त अलि पहिले नै हो र अहिले बजेट विनियोजन भइसकेको अवस्था छ। 10 बेडको हस्पिटल बनाउने गरी हाम्रो भद्रपुर स्वास्थ्य चौकीमा त्यो निर्णय भएको छ र त्यसको लागि अहिले सुरुवाती चरणका निमित्त 85 लाख रुपियाँ बजेट विनियोजन भएको छ र त्यो 85 लाखबाट डिपिआर बनाउने, त्यसको मास्टर प्लान बनाउने, टेन्डर प्रक्रिया गर्ने लगायतका केही कुराहरू उसले निर्देशिका पनि जारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यो निर्देशिका अनुसार गर्छौँ। गाउँमै अस्पतालको सेवा पाउँदा एकातर्फ उपचारका लागि सहज हुने र अर्कोतर्फ आर्थिक व्यवहार पनि कम हुने भन्दै स्थानीय बासिन्दा खुसी भएका छन्। हाम्रा गरिब वृद्ध सब साधारण भनौँ कुनै पनि अब गरिब वृद्धहरू अब इलाज गर्नको लागि अहिले उपक्षेत्रीयमा गर्ने अवस्था छ, त्यहाँ पनि इलाज नगर धनगढी जाने अवस्था छ। त्यो भए हुनाले अहिले आफ्नै गाउँघरमा यदि 10 शैय्याको हस्पिटल हुँदाखेरि सबै चाहिँ एकदम सेवाग्राही हुन्थ्यो कि भन्ने आशा। प्रत्येक स्थानीय तहमा एक अस्पताल बनाउने नेपाल सरकारको अवधारणा अनुसार यी दुवै स्वास्थ्य चौकीको स्तरोन्नति गरी अस्पताल बनाइन थालिएको हो। 7 स्थानीय तह रहेको डडेलधुरामा यी स्थानीय तहमा अस्पताल बनेपछि बाँकी 3 स्थानीय तह मात्रै अस्पताल बनाउन बाँकी रहने भएका छन्। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। कोरोना महामारीका कारण मानिसको जीवनशैलीमा निकै परिवर्तन आएको छ। लामो समयको लकडाउन, संक्रमितको संख्या थपिँदै जानु, बेरोजगारीका कारण आर्थिक अवस्था बढ्दै जानु लगायतका कारण पछिल्लो समय सुदूरपश्चिम प्रदेशमा मानसिक स्वास्थ्य मुख्य समस्याको रूपमा देखिन थालेको छ। कोरोनाको कहर घट्नुको साटो अहिले पनि बढिरहेको छ। यसले पार्ने प्रभाव कतिसम्मको हुने भन्ने चिन्ता सबै सर्वसाधारणमा परेको छ। सुदूरपश्चिम प्रदेशमा पनि रोजगारी गुमाएका, व्यवसायमा घाटा बेहोरेका धेरैजना मानसिक तनावमा पुगेका छन्। ज्याला मजदुरी गरी खानेहरूमा यो समस्या झनै बढी देखिएको छ। मानसिक तनावकै कारण प्रदेशमा आत्महत्या र बलात्कारका घटनामा पनि वृद्धि भइरहेका छन्। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय डोटीका निर्देशक डाक्टर गुणराज अवस्थीले यो बेला प्रदेशमा मानसिक रोग विशेषज्ञ चिकित्सकको अति आवश्यकता रहेको बताउनुहुन्छ। जिल्ला तहका अस्पतालहरूमा पनि एकजना अन्य रूपमा राख्नुपर्छ र हरेक जिल्लामा एकजना हुनुपर्छ। अहिलेसम्म दरबन्दी भनेको सेती प्राजिक अस्पतालमा हो, जम्मा एकजना मात्रै छन्। तर यो प्रदेशमा धेरै नै विभिन्न उमेर समूहका व्यक्तिहरूमा थोरै नै धेरै मात्रामा भए पनि कसैलाई अलिक कम कसैलाई बढी केही न केही मानसिक समस्या देखा परिरहेको छ। त्यसैले मानसिक स्वास्थ्यका कार्यक्रमहरू यो प्रदेशले ल्याउनुपर्छ। 2068 सालको जनगणना अनुसार सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या 25,52,517 रहेको छ। तर यहाँ एकजना पनि मानसिक रोग विशेषज्ञ चिकित्सक छैनन्। सेती प्रादेशिक अस्पतालमा मानसिक रोग विशेषज्ञ चिकित्सकका लागि दरबन्दी भएको भए पनि अहिले त्यो दरबन्दी रिक्त रहेको छ। निर्देशक डाक्टर अवस्थीले सरकारले स्वास्थ्य संस्था मार्फत भए पनि सर्वसाधारणहरूमा मनोसामाजिक परामर्श प्रदान गर्नुपर्ने बताउनु भएको छ। एक वर्षमा 576 जनाले चाहिँ आत्महत्या गरेर मृत्यु भएको छ, खास गरी किशोर किशोरी अवस्थाका मान्छेहरू। र यो भनेको नै केही न केही मानसिक स्वास्थ्य समस्या भएर हो। हरेक अस्पतालमा कम्तीमा 2 देखि 3 जना चिकित्सक हुनु एकदमै जरुरी छ। एकजना विद्यामा जाला, काममा जाला, अध्ययन विद्या के पनि हुन सक्ला। तर कार्यक्रमहरू चाहिने स्वास्थ्य संस्था मार्फत गाउँमा रहेका महिला स्वास्थ्य समस्यामा हरेक घर घरमा पुगाउनु एकदमै जरुरी नै छ। दैनिक बढ्दो गतिमा रहेको कोरोना संक्रमित तथा मृतकको संख्याले धेरैलाई मानसिक समस्या बढाएको छ। कोरोना लाग्ने डरका कारण पनि कतिपय आत्महत्यासम्मका घटना भइरहेका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने,
सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमको भूभागमा पर्ने सडक खण्ड यस वर्षदेखि स्तरोन्नतिको काम सुरु भएको छ। रुकुम र सल्यानको सिमानामा पर्ने खौलादेखि मुसिकोट सल्लेसम्मको 35 किलोमिटर सडक खण्डलाई स्तरोन्नति गर्न लागि हो। झुलनेटाको खौलादेखि सल्लेसम्मको सडक खण्डको अधिकांश भूभागमा कालोपत्री उक्रिएर सडक नै जीर्ण बनेकाले लोकमार्ग स्तरोन्नतिको काम भइरहेको सडक डिभिजन कार्यालय चौरजहारीले बताएको छ। कार्यालयका इन्जिनियर नेत्र पौडेलका अनुसार कालोपत्री बिग्रिएको ठाउँमा पुनः कालोपत्री गर्ने र घुमाउरो मोडलाई फराकिलो पार्ने गरी हाल 10 वटा निर्माण कम्पनीले सडक स्तरोन्नतिको काम गरिरहेका छन्। 10 वटा निर्माण कम्पनीले सुरु गरेको लोकमार्ग स्तरोन्नतिका लागि 10 करोड बढी लागत रहेको सडक डिभिजन कार्यालयको भनाइ छ। वर्षामा खसेको पहिरो पन्छ्याउन सडक डिभिजन कार्यालय पाल्पाले सिद्धार्थ राजमार्ग आज बिहानदेखि दैनिक 3 घण्टा बन्द गरेको छ। सिद्धार्थ राजमार्गको पाल्पा ब्रुतुङदेखि सिद्धबाबा चिडिया खोला सडक खण्डका विभिन्न भागमा खसेको पहिरो पन्छ्याउन 4 दिनसम्म दैनिक 3 घण्टा सडक बन्द गर्न लागि सडक डिभिजन कार्यालयले जनाएको छ। राजमार्गको 35 किलोमिटर क्षेत्रमा 2 दर्जन बढी स्थानमा वर्षायाममा पहिरो खसेको थियो। राजमार्गकै 6 भन्दा बढी स्थानमा सडक भासिएको छ भने कतिपय स्थानमा राजमार्ग चिराचिरा परेको सडक डिभिजनका सूचना अधिकारी शिबु खत्रीले बताउनु भयो। 4 दिन सडक बन्द गरेरै सडकको पहिरो पन्छाउने र डाइभर्सन गरिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले 5 करोड भन्दा बढी ग्रामीण बस्तीलाई गरिबीबाट मुक्त गरेको जनाएको छ। गरिबीमा बाँचिरहेका ती जनतालाई पूर्ण रूपमा गरिबीबाट मुक्त गरिएको राष्ट्रिय गरिबी तथा जनसङ्ख्या ब्युरोको तथ्याङ्कमा उल्लेख छ। सन् 2016 मा चीनमा गरिबी दर 4.5% थियो भने सन् 2019 मा त्यो घटेर 0.6% मा झरेको तथ्याङ्कले देखाएको छ। पञ्चवर्षीय योजनाको अवधिमा चीनमा गरिबहरूको आम्दानीमा व्यापक वृद्धि भएको दाबी छ। आयको औसत वार्षिक वृद्धि 30% पुगेको छ। चालु वर्ष गरिबी निवारणको व्यापक लक्ष्य पूरा भएपछि चीनले सन् 2030 का लागि दिगो विकास कार्यक्रम अन्तर्गत संयुक्त राष्ट्रसङ्घको एजेन्डाको गरिबी निवारण लक्ष्य 10 वर्ष अघि नै पूरा गर्दैछ। अब आर्थिक समाचार। आज सुनको मूल्य यथावत नै रहेको छ भने चाँदीको मूल्यमा वृद्धि आएको छ। आइतबार छापावाल सुन प्रतितोला 95,600 रुपियाँमा कारोबार भएको थियो। आज पनि सोही मूल्यमा छापावाल सुन प्रतितोला 95,600 रुपियाँमा नै कारोबार भयो। त्यसैगरी आइतबार प्रतितोला 95,100 रुपियाँमा कारोबार भएको तेजाबी सुन आज पनि सोही मूल्य कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदी भने आज प्रतितोला 10 रुपियाँले बढेर 1,245 रुपियाँमा कारोबार भएको छ। हिजो चाँदी प्रतितोला 1,235 रुपियाँमा कारोबार भएको थियो। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले असोज 28 गतेका लागि तोकिएको साधारण सभा स्थगित गर्ने भएको छ। कोरोनाबाट संक्रमित अध्यक्ष र सचिवको अवस्थामा सुधार नआएपछि क्यानले असोज अन्तिम साताका लागि निर्धारण गरेको साधारण सभा स्थगित गर्ने भएको हो। चितवनमा असोज 6 गते बसेको क्यानको बोर्ड बैठकले वार्षिक साधारण सभा असोज 28 गते गर्ने निर्णय गरेको थियो। गत वर्ष असोज 11 गते निर्वाचन मार्फत नयाँ कार्य समिति आए पनि वार्षिक साधारण सभा सम्पन्न गर्न सकेको छैन। कोरोना कहर सुरु भएसँगै क्यानको वार्षिक कार्यक्रम सहित साधारण सभा अनिश्चित बन्दै आएको छ। अब मौसम।
आज देशका पहाडी भूभागमा आंशिक बदली भई बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि मौसममा आंशिकदेखि सामान्य बदली हुने र पूर्वी नेपालका पहाडी भेगहरूमा केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेशको संसदीय दलमा विवाद बढ्दै प्रमुख सचेतकबाट गुलाबजङ शाहलाई हटाएर सीता नेपालीलाई जिम्मेवारी। 6 महिनादेखि रोकिएको नेपालगञ्जको राजा विमानस्थल विस्तारको काम सुरु, रनवे र टर्मिनल भवन निर्माणको काम हुँदै। आज देशभर 4047 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 34,000 नजिक, थप 9 जनाको मृत्यु। 5 करोड ग्रामीण बस्तीलाई गरिबीबाट मुक्त गरेको चीनको दाबी, औसत आम्दानीको वृद्धि दर 30% पुग्यो। र असोज 28 गते तोकिएको क्यानको साधारण सभा स्थगित, कोरोना महामारीका कारण वार्षिक कार्यक्रम समेत अनिश्चित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।